प्रस्तुत छ 2078 साल आश्विन 28 गते बिहीबार। तदनुसार 14 अक्टोबर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोईराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा म पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरणका साथमा उपस्थित भएको छु। आउनुहोस् सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिर गोत्रजोत्तर मुखो दीर्घोत्तरे संस्थित पीता स्वत्थ समिच्च सिन्धुजनितः चापोथ मीनाधिप। सूर्येन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। पहिलो वर्ण भएका धनु र मीन राशिका मालिक, सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौँ र नौँ स्थानमा शुभफल प्रदान गर्ने, चन्द्र सूर्य र मङ्गललाई मित्र ठान्ने, बुध र शुक्र शत्रु ठान्ने, पिपलको संहिता प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान, अङ्गिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत मात्रने श्रोतृवृन्द। आउनुहोस् आजको राशिफलको नयाँ अङ्कमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज आश्विन 28 गते तदनुसार 14 अक्टोबर गते र तारिख अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तराषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहीबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नानादि गरी शुद्ध भई राशि स्वामी बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पुष्पराज रत्न, चिनी वा हलेदो अर्थात् बेसारमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद् ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त मकर राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा अब आउनुहोस् आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 28 गते बिहीबार, तदनुसार इस्वीसन 2021 अक्टोबर महिनाको 14 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद् ऋतु। आज महानवमी, नवरात्र अन्तर्गत श्री सिद्धिदात्री भगवतीको आराधना गर्ने दिन, दुर्गा नवमी, चण्डिका भगवतीको पूजा तथा बलिदान, मनुवादी, स्याक्य, ट्वाक्य, सरस्वती विसर्जन श्रवण नक्षत्रमा। आजको मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, कलशचक्र र मुठी लिने दिन। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्षको औलाथ नवमी तिथि बेलुका 9:54 मिनटसम्म, त्यसपछि दशमी तिथि उत्तराषाढा नक्षत्र दिउँसो 1:39 मिनटसम्म, त्यसपछि श्रवण नक्षत्र। चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। शुकर्मा योग बिहान 8:40 मिनटसम्म, त्यसपछि धृति योग, सुरुमा बालवकरण दिउँसो 10:47 मिनटसम्म, त्यसपछि कौलवकरण बेलुका 9:54 मिनटसम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ कालो, चंद्रमा को दिशा दक्षिण, योगिनी को दिशा पूर्व। बेलुका 9:54 त्यसपछि उत्तर, बारसुल दक्षिण दिशामा। काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:04 सूर्यास्त साँझ 5:34 चन्द्रोदय दिउँसो 12:25 चन्द्रास्त मध्यरात्रिपछि 12:14। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:16 पहिले नै जन्मिएका बालबालिकाको नाम भो अक्षरबाट 2:16 बिहान 7:57 जन्मिएका बालबालिकाको नाम ज अक्षरबाट बिहान 7:57 दिउँसो 1:39 जन्मिएका बालबालिकाको नाम जी अक्षरबाट दिउँसो 1:39 बेलुका 7:25 जन्मिएका बालबालिकाको नाम खी अक्षरबाट बेलुका 7:25 मध्यरात्रिपछि 1:12 जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट मध्यरात्रिपछि 1:12 भोलि बिहान 6:58 जन्मिएका बालबालिकाको नाम खे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल दिउँसो 1:15 2:42 यमघण्टा बिहान 6:04 7:30 गोलिकाल बिहान 8:57 10:23 कालबार बेला दिउँसो 2:42 4:08 रोगबार बेला बिहान 7:30 8:57। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:26 12:12 शुभबार बेलाको साँझ 4:08 7:08 लाभबार बेलाको दिउँसो 11:49 1:15। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ, तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि विजया दशमी। दशैँको टीका। टीकाको शुभ साइत बिहान 10:02 नवरात्र अन्तर्गत श्री अपराजिता भगवतीको आराधना। नवरात्र व्रतको पारणा दुर्गा विसर्जनको साइत बिहान 8:19 खड्ग यात्रा, देवी विसर्जन, शमी दर्शन, चाँल, जयन्ती दर्शन, नीलकण्ठ दर्शन, विजय यात्रा, गजारूढा भगवती दुर्गाको फिर्ती सवारी, बौद्ध अवतार श्री साई बाबाको पुण्यतिथि। भोलिको मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, शिलान्यास सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, पुराण श्रवण र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मकर राशिमा चन्द्रमा छ, जुन अहोरात्र व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, बृहस्पति र शनिश्चर, पञ्चम भावमा वृष राशिमा राहु, नवम भावमा कन्या राशिमा सूर्य, मंगल र बुध, एकादश भावमा वृश्चिक राशिमा केतु र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिबाट। मेष राशि। मेहनत र कर्मठताका कारण जिम्मेवारी बोध हुने समय हो। सोच्दै नसोचेको आकस्मिक धन प्राप्तिको योग छ। आयस्रोत बढ्नुका साथै भविष्यका निमित्त धन सञ्चय गर्न सकिनेछ। कृषि, पशुपालन तथा व्यापारमा मनज्ञ लाभ हुनेछ। दीर्घकालिक कामका लागि लगानी गर्ने समय पनि हो। कुनै स्थिर सम्पत्ति वा सेयर कारोबारमा आकर्षण छ भने लगानी बढाउन सकिनेछ। कार्यक्षेत्रमा हाकिमको सामिप्य र साथ सहयोग मिल्नेछ। अभिभावक र बुजुर्ग व्यक्तिको धारणा र विचारबाट समेत प्रेरणा लिन सक्नुहुन्छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन गर्ने समय हो। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापारी वा व्यवसायीका निमित्त परिस्थितिवश बाध्यताकारी काममा अल्मलिनुपर्ने हुन्छ। श्रम, अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन। तर पनि पारिवारिक सम्बन्धमा भने निरस्ता देखिन सक्छ। तपाई घर बाहिर हुनुहुन्छ भने आज हुन त शत्रु र प्रतियोगीमाथि विजय प्राप्त गर्ने समय छ, तर रिस, आवेग र क्रोधको पारो छिटै चुलिन सक्छ। कन्ट्रोल गर्नुहोला। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईकै रुचि अनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो, तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। आजका लागि शुभ रंग रंगी बिरंगी वा छिरबिरे, शुभ अंक 1, शुभ दिशा दक्षिण। इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। वृद्ध वृद्धाको चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्यबल बढ्ने संकेत छ। भलो चिताएर काम गर्नुहोस्। आसमारेको काम बन्नाले उत्साह जाग्नेछ। धेरैले तपाईको काम र क्रियाकलापको तारिफ गर्नेछन्। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउने समय छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने दिन हो। कीर्तिमानी काम सुरु गर्ने समय छ। नवौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापारमा संलग्न हुनेहरूका लागि चुनौती र समस्या झेल्नु परे पनि इच्छा शक्ति र लगनशीलताका कारण हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुनेछ कि त सानो प्रयत्नले नै ठूलो सफलता दिलाउनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बौद्धिक क्षमतामा उच्चता देखिन्छ। आज नजानेको कुनै कुरा छ भने त्यसमा भित्रसम्म पसी गहिरो गरी जान्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्दै हुन्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा नाइ पनि भन्न सक्नुपर्छ। आजका लागि शुभ रंग पहेँलो, शुभ अंक 9, शुभ दिशा पूर्व। इष्ट देवता, कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस् अथवा गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्दैछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धर्म कर्म वा परोपकारी काममा चित्त जाने दिन हो। हाँके ताकेका काममा मित्र र सहयोगीको साथ पाउनाले चिताएको काम सम्पादन हुनेछ। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो, तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खेको जाति हुन्छ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि शरीरमा आलस्य, भ्रम र रिस रागले डेरा जमाउने दिन छ। त्यस्तै आजको दिन मेसिन, कलपुर्जा, सवारी साधन र हात हतियार चलाउँदा होस राख्नुपर्ने समय हो। घाउ खटिरा र चोटपटक लगायत स्वास्थ्यमा समस्या आउन सक्छ। बोली र व्यवहारमा आत्मसंयम बनेको राम्रो हुन्छ, किनभने व्यक्तिगत दृष्टिकोण उल्टो हुने भएकाले बेकारको विवादमा फस्न सकिन्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुने दिन हो, त्यसैले कुनै पनि नयाँ काम थालनी गर्दा शुभ फल पाउन सकिँदैन। सामाजिक र परोपकारी काममा मरिहत्ते गरी खट्दा समेत जस पाउन सकिँदैन। यद्यपि आजको दान धर्मले भविष्यमा फाइदा पुग्नेछ। आजका लागि शुभ रंग गुलाबी वा सिन्दुरे, शुभ अंक 8, शुभ दिशा उत्तर। इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राम रमाइलो र आनन्दका साथमा दिन बित्नेछ। रसरङ्गको चाहना पूर्ण हुने योग छ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। परिवारजन र बालबच्चाबाट समेत सुख सन्तोष मिल्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाहमा गर्न सके बेस हुनेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार छ भने पनि शुभ सङ्केत मिल्नेछ। उपहार वा प्रशंसा पाउने दिन हो, साथै चिट्ठा पनि पर्न सक्छ। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा रमाएर दिन बिताउनु ठिक हुनेछ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। तपाई घर बाहिर हुनुहुन्छ भने आज कार्यक्षेत्रमा मान सम्मान पाउने राम्रो दिन हो। शत्रुमाथि विजय प्राप्त हुनेछ। मित्रवर्ग र जुनियर स्टाफको सहयोग मिल्नाले मन समेत प्रसन्न रहनेछ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुरामा तपाईको हठ र जिद्ले नरमाइलो गर्न सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि भावनामा होइन, चिन्तन र कर्ममा विश्वास गर्ने दिन हो। विशेष ठाउँमा तपाईको निर्णयको कदर पनि हुनेछ। बन्द व्यापारमा चुनौती र अप्ठ्यारा चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। अतः आज सबैले हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। बहस र वादविवादमा संलग्न हुने समय छ, त्यसैले कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुन्छ। न्यायिक वा प्रशासनिक क्षेत्र नै आफ्नो कार्यक्षेत्र हुनेले अझ राम्रो गर्न सक्नुहुन्छ। आफन्त, मित्रवर्ग, सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने दिन हो। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापारी वा व्यवसायीका निमित्त गर्दै पर्ने केही कामहरू बिचमा नै अवरुद्ध हुन सक्ने समय छ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज धन सम्पत्तितर्फ आकर्षण रहने समय हो। मिठो बोलीको प्रयोग गरेर कुनै महत्त्वपूर्ण काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि काम विशेषले घर बाहिर निस्कने बाध्यता हुनसक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ, तर पनि सँगै साथीसँग ससाना कुरामा बहस र विवाद हुन सक्ने समय छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुनसक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन लाभदायक बन्नेछ। सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। घरैमा बसी बसी हाँके ताकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण बनाउनेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। कल्पना, भावना र प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो। टाढा हुनुहुन्छ भने फोनमै भए पनि कुराकानी गर्नुहोला। खानपान, मौज मस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिन्छ, तर सामाजिक दूरी र स्वास्थ्य मापदण्डको ख्याल राख्नुहोला। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोगले व्यावसायिक गतिविधिले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। देश परदेशमा बसोबास गर्नेका लागि आजको दिन आत्मिक र शारीरिक बलले भरिपूर्ण समय हो। परोपकारी, साहसी र सन्तोषी स्वभावको बन्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। मन प्रसन्न रहनेछ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि हुनेहरूका लागि हिम्मतका साथमा अघि बढ्ने आत्मबल प्राप्त हुनेछ। सुरुमा कस्तो कस्तो लागे पनि मूलतः आज सुख सुविधा र रामरमाइलोमा दिन बित्नेछ। आफन्त वा नातागोताका बीचमा कुनै खटपट र मनोमालिन्य छ भने देखिएको तुस हटेर जानेछ। साथै छरछिमेकीसँग टाढिँदै गएको सम्बन्धमा सुधार आउनेछ। मान्यजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुनेछ। मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर परिश्रम गरेमा आम्दानी र प्रतिष्ठा प्राप्त हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह र परामर्श प्राप्त हुनाले रोकिएको काम बन्ने समय छ। मन बढ्दै योग छ र सामाजिक सम्मान प्राप्त हुनेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापारी वा व्यवसायीका निमित्त भइपरि आउने व्यावहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज धार्मिक स्वभाव र परोपकारी मिजाज प्राप्त हुने समय हो। पेसागत काम, नोकरी र व्यापार वृत्तिबाट राम्रो धनार्जन गर्ने समय छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसिट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा मन एकतमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुनसक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भद्रकालीको मन्त्र ओम नमः भद्रकाल्यै, यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि थोरै लाभ भए पनि ठुलो आवश्यकता टार्न सकिने राम्रो दिन छ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम बन्न सक्छन्। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। पहिले दिएको वचन पूरा गर्न खट्नुपर्ने दिन छ। परिस्थिति र समयले नचिताएको सफलता प्राप्त गर्न सघाउ पुर्याउनेछ। प्रयास गरेमा रोकिएको धन पाउन सकिने र धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धन रकम लगानी हुने दिन पनि हो। न्यायिक वा प्रशासनिक काममा संलग्न व्यक्तिले अलि धेरै फाइदा लिन सक्नुहुन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आनन्द, भोगविलास, मनोरञ्जन र गीत सङ्गीत आदिमा रुचि बढ्नेछ। पिता वा पितृतुल्य व्यक्तिको सल्लाह र सुझाव लिएको जाति हुन्छ। गृहिणीहरूका लागि पतिको वा परिवारभित्र कसैको पेसागत वा व्यावसायिक सफलता मिल्नाले आनन्दित हुने दिन हो। कुनै पारिवारिक जमघट वा भोजभातमा सहभागी बन्नुपर्नेछ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्टदेवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि भोलिका भरमा काम फत्ते गर्न सकिन्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। परिश्रम गरे बमोजिम काम सम्पन्न हुनेछ। गरेका अन्य कामबाट पनि केही न केही हात लागि हुने दिन छ। सेयरमा रुचि छ भने लगानी गर्न सक्नुहुन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा सामान्य देखिन्छ। चेलीबेटी र कुटुम्बको काममा दौडधुप गर्नुपर्ने हुन्छ। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय भइनेछ, तर हिसाब किताबमा सजग रहनुपर्ने समय हो। हुन त सानोतिनो समस्या देखिए पनि नियमित काम बन्ने दिन छ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापारी वा व्यवसायीका निमित्त जग्गा, जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिने समय छ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत कमाउन सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नका लागि प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। गृहिणीहरूका लागि धनधान्य र सुखका दृष्टिले राम्रै दिन छ। आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस्, सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान विष्णु। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्ने दिन छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्दै प्रयास गर्दा राम्रो हुनेछ। सम्मान र पुरस्कार प्राप्त हुनेछ। रोकेका काम सम्पादन हुने र सहयोगीहरूको राम्रो साथ पाइने समय छ। बोलीको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नयाँ काममा हात हाल्ने समय हो। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुने दिन हो। पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज ठुलो कुल घरान वा परिवारका व्यक्ति वा कुनै ठुलो पद प्रतिष्ठामा रहेको व्यक्तिको सामिप्य र शुभाशिष पाउने समय हो। गृहिणीहरूका लागि आत्मबल र जोश जाँगर बढ्ने दिन हो। शरीर तन्दुरुस्त रहनेछ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल समेत बित्न सक्छ। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आम्दानीमा खास कमी आउने देखिँदैन। दूरदराजको क्षेत्र वा विदेशबाट धनागम हुन सक्छ। त्यस्तै पुरानो कमाई अचानक हातमा आइपुग्ने दिन हो। तर कमाएको धन मौज मस्ती र आनन्दका लागि खर्च गर्नुपर्छ। अतः बजेटलाई सन्तुलनमा राखी आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने दिन हो। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुन सक्छ। केही रकम दान पुण्यमा लगाउनु पर्दै हुन्छ। परिबन्ध नमिल्नाले बनेको कार्यक्रम पनि स्थगित गर्नुपर्ने हुन्छ। समग्रतामा भन्नुपर्दा आज अनुशासित र मेहनती व्यक्तिका लागि राम्रै समय देखिन्छ। तर पनि ऋण सापटी वा लेनदेनमा बाहिरिएको धन फिर्ता नआउने दिन हो। ख्याल राख्नुपर्छ। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका लागि शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नुहोला। गृहिणीहरूका लागि आर्थिक कारोबारमा सतर्कता अप्नाउने समय हो। अझ साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन, नत्र भविष्यमा ठुलो झमेला खेप्नुपर्ने हुन्छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कर्मसिद्धिको समय आएको छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको सहानुभूति र आशीर्वाद प्राप्त हुने समय छ। शुभचिन्तकहरूको साथ जुट्नाले फाइदा हुनेछ। श्रममूलक काम वा कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै लाभ पाउने समय छ। प्रयास गर्नुहोस्। कुनै रोकिएको काम बन्न सक्छ। उठ्नुपर्ने रकम हात लागि हुने दिन छ। गरेका र हाँके ताकेका कामबाट राम्रै लाभ हुनेछ। नयाँ प्रक्रियाबाट काम गर्ने अवसर जुट्नेछ। बलभन्दा बुद्धिको उपयोगले लाभ उठाउन सफल भइनेछ। स्वास्थ्य सबल रहनेछ अनि मन पनि रोमाञ्चक र ठट्यौलो स्वभावको बन्न सक्छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। देश प्रदेशमा बसोबास गर्नका लागि आजको दिन घराइसी र व्यावहारिक समस्याका बारेमा घोत्रिने समय छ। एक्लै बस्न र घोरिन मन लाग्छ। संयमित हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौं। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। यो राशिफल तपाईको चन्द्र राशि अर्थात् जन्म राशि अनुसार फलान्वित हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो पूर्वी तराई क्षेत्र लगायत देशको समस्त पहाडी भूभागमा आंशिक रूपमा बादल लागेको अवस्था रहनेछ भने बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। साथै पूर्वी पहाडी क्षेत्रका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि दिउँसोको जस्तै मौसम रहन सक्ने अनुमान गरिन्छ। पूर्वी पहाडी क्षेत्र बाहेक अन्य क्षेत्रमा मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोईराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन सुखद रहोस्, मंगलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार इष्टमित्र र सँगी साथीका बीचमा मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।